स्वस्थानी भनेर कुञ्जय देवीलाई भनिन्छ है। यो स्वस्थान भनेको हामीहरुको कहाँ छ, कुन ठाउँमा पर्छ र कहाँ पर्छ र त्यो स्थान चिन्हलाई के गर्न पर्छ सुन्ने न नजिकै राखेछ। श्री स्वस्थानी जगदीश्वरी को हुनुहुन्छ है र स्वस्थान हाम्रो कहाँ पर्छ, स्वस्थान भनेको स्थान भनेको के हो हैन। यसै गरेर यो स्वस्थान कसरी चिन्ने हो र चिन्नलाई के गर्नुपर्छ र स्वस्थान चिनेपछि के हुन्छ, के प्राप्ति हुन्छ, यो दुई चारवटा प्रश्न मलाई पहिला पहिला पनि बच्चादेखि लाग्थ्यो कि है। स्वस्थान भनेको हाम्रो शरीरको स्थान हो कि बाहिरी स्थान, बाहिरी स्थान भन्नाले हामी जहाँ बस्छौँ, हामी बसेको घर, टोल, जिल्ला, नगर, प्रदेश, क्षेत्र सबै हाम्रो वरिपरिको स्थान नै हो, हामीलाई घेरेर बसेको त्यहाँ सबै हाम्रो कुलायन देवीहरू देवताहरू सबैजना निवास गर्नुहुन्छ, सबै देवी देवताहरू उहाँहरू सबै हाम्रो स्वस्थानीय देवी देवताहरू। जस्तै हाम्रो अहिले काठमाडौँमा हामी जहाँ बसेको छौँ यताबाट म सिधै भगवान् श्री पशुपतिनाथलाई दर्शन गर्न सक्छु, पहिले त यो घरहरू थिएन, सिधै हामी यो बाटोमा एयरपोर्ट जाँदाखेरि वारिपारि कुम्भेश्वरको दर्शन गर्न सकिन्थ्यो, अहिले छेकिन्छ, तथापि हामीलाई थाहा छ कहाँ छ होइन। अब हाम्रो स्वस्थानको मूल स्थान, मूल देवता भनेको हाम्रो भगवान् श्री पशुपतिनाथ र भगवती श्री गुह्येश्वरी माता, त्यसलाई लिउँ है। अब भक्तपुर जानुभयो भने नवदुर्गा है, अब यता पाटन ललितपुर जानुभयो भने बगलामुखी लगायत विभिन्न देवी देवता, दक्षिणतिर जानुभयो भने दक्षिणकाली, पश्चिम जानुभयो भने त्यसै गरेर हामीहरूको विभिन्न देवी देवताहरू हुनुहुन्छ, त्यो सबै हाम्रा आराध्य देवी देवताहरू हुनुहुन्छ। किनभने पहिला त गाडी चल्दैनथ्यो, जहाज थिएन, मोटरसाइकल थिएन, हामी कहीँबाट जानलाई टाढा पर्थ्यो, हिँडेर जानलाई असम्भव प्राय थियो है। त्यही भएर हामीले जहाँ हामी बसेको छौँ त्यो देवता नै हाम्रो सर्वोपरि हो, उहाँले हामीलाई रक्षा गर्नुहुन्छ, हाम्रो जति पनि पापहरू नाश हुन्छ, हाम्रो कल्याण हुन्छ भन्ने हाम्रो धर्मशास्त्र संस्कृति संस्कारमा हामीलाई विश्वास छ, त्यही नै हामी पालन गरेर आएका छौँ है। अब हाम्रो योगमा चाहिँ के भन्छ भन्दाखेरि यसलाई स्वस्थान भन्दाखेरि हाम्रो म पातञ्जल योग सूत्रको उदाहरण दिन्छु, म पातञ्जल योग समितिसँग आबद्ध पनि छु, त्यसैको योग प्रशिक्षण पातञ्जल योग प्रशिक्षणको प्राचार्य पनि हो। हामीले योग सूत्र पतञ्जलिको योग सूत्र प्रख्यात योग सूत्रहरू छ जसलाई पातञ्जल योग सूत्र भनिन्छ, त्यसमा के छ भन्दाखेरि हामीहरूको सबै अहिले भर्खर हाम्रो मुकुन्दजीले भन्नुभयो नि माया भन्नुभयो नि, त्यो माया भनेको के होइन, यो माया भनेको चित्त बडा गजब छ क्या, मायाको संसार हो नि त, सबै हाम्रो घर परिवार, हाम्रो बच्चा बच्ची, श्रीमान श्रीमती बा आमा सबै यो मायाका पात्रहरू, जीवित पात्र, त्यसमा निर्जीव पात्रहरू हाम्रो घर सम्पत्ति जग्गा जति पनि छन्, हाम्रा सुन चाँदीहरू घर गहना त्यो सबै हाम्रा चाहिँ नि मायाका सबै पात्रहरू हुन्, तिनीहरूसँग जहिले पनि मेरो हाम्रो के हुन्छ भने संसर्ग भइरहन्छ क्या, त्यसबाट कहिले पनि छुट्दैन होइन, कहिले पनि छुट्दैन नि। अहिले यहाँ अब यत्रो सत्सङ्ग श्री स्वस्थानी माताको आराधना गर्ने, कथा श्रवण गर्ने, भजन कीर्तन गर्ने यो रमाइलो छ नि त, यो त एकछिन हुन्छ, अब अलिबारामा एक घन्टापछि त हुँदैन। माया भनेको के भन्दाखेरि अहिले छ भरे छैन, अघि नै भर्खर थियो अहिले छैन, अथवा अहिले छैन अलिबारा प्राप्त, त्यो परिवर्तन भइराख्ने त्यो छल हो,
को छल छली राख्छ के हामीलाई कहिले सुख सुख अनुभूति हुन्छ कहिले दुःख हुन्छ कहिले हर्ष हुन्छ कहिले शोक हुन्छ हामीहरुको जीवन कसरी चल्दछ भने बच्चादेखि नै हामी खेलकुद खेल्छौँ हरेक कुरा पायो भने रुन्छौँ पायो भने हाँस्छौँ आनन्द मान्छौँ होइन यसले हामीलाई कहिले सुख दिन्छ कहिले दुःख दिन्छ यही सुख र दुःख घुमिराख्ने जे जति हाम्रो जीवन चक्र छ त्यही नै मायाको चक्र हो यो जातो जस्तै फन फन घुमेको छ घुमेको छ तर कसरी चलाइरहेको छ त्यही भएर हामीहरूको स्वस्थान भनेको हाम्रो आत्मा हो सर्वप्रथम यो याद गर्नु होला स्व भनेको आफू हो स्वस्थान भनेको नै हाम्रो आत्मा है त्यो स्वस्थानलाई हाम्रो योग दर्शन अनुसार के भनेको छ भने त्यो आत्मालाई तिन किसिमका शरीरले घेरेर राखेको छ बेरेर रक्षा गरेर राखेको छ है त्यसको नजिकैको शरीरलाई सूक्ष्म शरीर भन्छ त्योभन्दा त्यो सूक्ष्म शरीरको तिनवटा पत्र हुन्छ त्योभन्दा बाहिरको शरीरलाई ठुलो शरीर भन्छ अब हामी अहिले स्थूल शरीरमा छौँ नि त यो शरीर भनेको त नाशवान छ फेरि मैले भर्खर भने हिजोभन्दा आज बुढो आजभन्दा भोलि बुढो हामी कहिले कहीँ फोटो पुराना फोटो फेसबुकमा हेर्छौँ है कति आनन्द मान्छौँ नि त्यहाँ पहिला ग्रुप फोटोहरू हुन्छ साथीसँग पिकनिक गएको रमाइलो गरेको बिहा वर्तमानमा त्यो फोटोमा सबभन्दा पहिला केलाई कसलाई हेर्नुहुन्छ भन्दाखेरि पहिला आफू कहाँ छ भनेर हेर्छौँ हामी होइन आफ्नो कहाँनिर बसिया छु भनेर पहिला हेर्ने कसलाई हो आफैलाई हेर्छौँ त्यसपछि आफ्नो सबभन्दा प्यारो प्यारी भनेको हुन्छ श्रीमान श्रीमती त्यसलाई हेर्छौँ त्यसपछि छोरा छोरी साथी होइन चिने जति जे जति आफ्नो संसर्ग जो जति हाम्रो प्रिय छन् उहाँहरूलाई हेर्छौँ पहिला आफूलाई हेर्छौँ होइन अब कस्तो हुन्छ भने जतिसुकै बुढो हुँदै गए पनि चौरी पर्दै गए पनि कसै कोही काला होलान् कोही गोरा होलान् कसैको नाक अलिअलि बाङ्गिया होला कसैको मुख अलिकति होला तर सबैलाई आफू प्यारो लाग्छ होइन जस्तो सुकै भयो भने आफूभन्दा प्यारो अरू त कोही पनि छैन आफूभन्दा राम्रो अरू कोही पनि लाग्दैन ऐना हेर्छौँ हामी कति बेर लगाएर कपाल कोर्छौँ होइन दुनियाँ सिँगार पटार पनि गर्छौँ केटा मान्छेले अलिक कम गर्छौँ होला केटी मान्छेले अलिक बढी गर्छन् त्यति मात्रै हो तर सबैले ऐना त हेर्छन् अब जवानी बेलाको हामी 16 17 18 वर्ष बेलाको जवानीको बेलाको र अहिलेको त कति परिवर्तन भइसक्यो नि हामी त तैपनि हामीलाई उस्तै प्यारो लाग्छ त्यो किन प्यारो लागेको किन प्यारो लाग्यो त्यो भनेको हाम्रो आत्मा छ क्या त्यो आत्मा सधैँ नवीन छ नित्य छ सधैँ एकरस छ सदा यौवन छ होइन त्यो कहिले पनि परिवर्तन हुँदैन त्यो हामीलाई त्यो सदा यौवन सदा एकरस सदा आनन्द सच्चित आनन्द स्वरूप छ नि त त्यो आत्मा सत् भनेको सदा सदा सर्वदा यो प्रलय जतिजुरी भए पनि छ होइन सत् भनेको सदा सर्वदा भनेको नित्य चित भनेको ज्ञान ब्रह्म ज्ञान है अरू यो भौतिक ज्ञान होइन ब्रह्म ज्ञान पराज्ञान त्यसपछि आनन्द आनन्द जुन आनन्दको कारणले सचित आनन्दको कारणले आत्मा भएको कारणले हामी आनन्द मान्छौँ खुसी हुन्छौँ आफ्नो मन परेका मान्छे भेट्दाखेरि प्रिय व्यक्ति भेट्दाखेरि खुसी हुन्छौँ यो सबै हुन्छ है अब त्यो आत्मालाई चाहिँ नि ढाकिदिन्छ क्या बादलहरूले विभिन्न बादलहरूका चक्रहरू हुन्छ भुमरीहरू त्यसलाई ढाकिदिन्छ जति त्यहाँबाट निस्कनु पर्ने प्रकाश हो जस्तै अहिले सूर्यनारायण उदाएर चम्किरहनु भएको छ अहिले अहिले बादल लगायो भने अहिले मधुरो हुन्छ नि है मधुरो हुन्छ अझ धेरै बादल लगायो भने झन् कालो कालो हुँदै जान्छ अँध्यारो पनि हुन्छ ग्रहण लगायो भने त अन्धकारै हुन्छ होइन अन्धकारै हुन्छ हो त्यो ग्रहण लागेर अन्धकार बनाउने मधुरो बनाउने त्यो सबै मायाले हो यही मायाले अलिअलि हामीलाई झिल्का चाहिँ आउँछ अनुभूति चाहिँ हुन्छ
हामीलाई अनुभूति चाहिँ हुन्छ त्यो उनाले हामी हाम्रो स्वरूप भनेको आत्मस्वरूप छ के तर त्यसलाई केले ढाकिदिन्छ भने ए मायाले ढाकिदिन्छ माया भनेको के हो अज्ञान हो जडता हो त्यसले ढाक्छ त्यसका देश बाहेक धेरै कुराहरू छ हाम्रो योग सूत्रमा त पञ्च क्लेशहरू भन्छ काम क्रोध लोभ मोह मद मत्सर आदि यिनीहरू तपाईँको क्लेशहरू छन् त्यस बाहेक पासहरू छन् यो पासहरू षड् रिपु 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 भनेको शत्रु हाम्रो शत्रु काम क्रोध लोभ मोह मद मत्सर है काम भनेको तृष्णा पहिला अब डेरामा बस्दाखेरि पनि ठिकै थियो त्यसपछि सानो एउटा एक तल्ले घर बनायौँ अब चार तल्ले बनाउनु मन लाग्यो चार तल्ले बनायौँ त्यसपछि दुईवटा घर अझ राम्रो गर्नु मन लाग्यो पहिला साइकल थियो मोटरसाइकल चाहियो मोटरसाइकल पछि गाडी चाहियो त्यसपछि एउटा भएर दुईवटा छोरालाई अलग्गै छोरीलाई अलग्गै त्यो कहिले पनि अन्त हुँदैन त्यो तृष्णा त्यो काम भनेको तृष्णा क्रोध भनेको त्यो पाएन भने उठ्ने रिस आफूले जे चाह्यो कामना जे इच्छा गरेछ त्यसलाई कसैले विघ्न बाधा दियो आयो अथवा पैसै भएन पैसा माथि अथवा कसैले रोकिदियो त्यसप्रति द्वेष हुन्छ द्वेषपछि अनि क्रोध हुन्छ है त्यसपछि लोभ लोभको त सधैँ छ जति भए पनि पुग्दैन जति छ त्यति कम हुने आफूलाई हुने भावनालाई लोभ भनिन्छ अझ पाए हुन्थ्यो भन्ने तृष्णा पनि हो त्यसपछि लोभ पनि हो अनि मोह त के हो भने त्यो मोहले चाहिँ नि अज्ञान ज्ञानलाई ढाकिदिने है त्यसपछि आफ्नो सत असत विचार गर्न नसक्ने विवेक नहुने त्यो मोहको कारणले हुन्छ त्यो मोह चाहिँ नि आफ्नो परिवारमा सर्वप्रथम हुन्छ जस्तै धृतराष्ट्रलाई पुत्र मोहको कारणले उनले के गरे दुर्योधनको लागि जे पनि गरे है त्यत्रो द्रौपदीको चाहिने चिरहरण हुँदाखेरि त्यही पुत्र मोहको कारणले बोल्न नसके हुन् जसले गर्दा युद्ध भयो कसैको पत्नी मोह हुन्छ कसैको पति मोह हुन्छ जे भने पनि त्यो मोहिनी लाग्यो भन्छ नि मोहिनी लाग्यो भने जे भने पनि हस् होइन त्यसलाई त्यो चाहिने अनि कसैको मित्र मोह हुन्छ कसैको भातृ मोह हुन्छ मित्रले भनेको कोही कोही यस्तो मित्र हुन्छ काट्नै सकिँदैन त्यो मोह हो है अब यिनीहरू चाहिने काम क्रोध लोभ मोह मद भनेको घमण्ड यहाँहरू धेरैलाई थाहै छ मद भनेको घमण्ड म फलानु म ज्ञानी मैले यति पढेको म फलानु पोस्टको म मन्त्री आदि इत्यादि म धनी मद त्यसपछि मत्सर भनेको परनिन्दा गर्नु परचर्चा गर्नु अरूको कुरा काट्नु त्यसलाई मत्सर भन्छ अब हाम्रो दसैँ ती र अरू के अरे यो हाम्रो चाडबाड छ नि जहाँ प्राणी हिंसा हुन्छ दसैँमा के गरिन्छ खसी बोका काटेर त्यसपछि कुखुरा हाँस दुनियाँ आफूलाई चाहिने जे जे चाहिन्छ राँगो खानीले राँगो त्यो सबै प्रतीकको रूपमा छ क्या काम भनेको बोका कामको प्रतीक काम बासना भन्छ नि काम बासनाको प्रतीक बोका हो खसी होइन बोका है किन बोका खसी चढ्दैन देवीलाई त्यसो भन्छ हाम्रो कुलदेवताको पूजामा पनि चढ्थ्यो मैले त पहिल्यै बन्द गरिदिएँ बन्द गर्दाखेरि मलाई अनिष्ट होला भनेर तर्साए दाजुभाइले जे अनिष्ट भयो नि म भोगौँला भने अर्को वर्ष दसजना आउनुभयो हामी कुल पूजा गर्न जाँदाखेरि हाम्रो देवालीमा त्यो अर्को वर्ष सत्रजना हुनुभयो क्रमशः बढ्दैछ सुरु गर्न मात्रै गाह्रो मैले पहिले छोडेँ किन म योगमा लागेपछि त हामीले सबै चिज मुख पनि बार्नु पऱ्यो होइन अनि काम भनेको बोका क्रोध भनेको महिष भनेको राँगो राँगो त्यो महिषासुर छ नि हाम्रो दसैँमा चण्डी पाठ गर्दाखेरि दोस्रो अध्यायमा देखि तेस्रो चौथो अध्यायमा यो महिषासुर वधको बारेमा महिषासुरको चर्चा हुन्छ त्यसपछि आएर काम क्रोध लोभ लोभ भनेको बिरालोको प्रतीक बिरालोको प्रतीक बिरालो लोभी हुन्छ नि दुध खानलाई त टुकिरहन्छ है त्यो छ शास्त्रमै तन्त्र शास्त्रमा छ लोभ भनेको बिरालो मोह भनेको भेडो भेडोहरू कस्तो मोह हुन्छ भने भिरमा एउटा भेडोले हाम फाल्यो
तल नदीमा भने अर्को भेडाहरू पनि लहरै हाम फाल्दिन्छ हैन लोभ मोह अब मद भने मद र मत्सर मत्सर भनेको उठ है मद भनेको हात्ती मत्ता हात्ती भन्छ नि अब यो घोडा र के अरे हात्ती र उठ चाहिँ खान भएन मत्सर चाहिँ उठ हो खान चाहिँ भएन त्यसको सट्टा के गरे हाँस र कुखुरा राखेर खान थाले मान्छेहरू कस्तो छन् वास्तवमा त्यो काम क्रोध लोभ मोह मद मत्सर यो छवटा रिपु शत्रु हो त्यसलाई हामीले बलिदिने भनेको त्यसको प्रतीकको रूपमा जनावरको रूपमा लिएर त्यसलाई काटेर खाने चलन आयो त्यही नै संस्कृति भयो त्यही नै संस्कार भयो एउटा अब यही हो हामीहरूको संस्कृतिमा कतिपय कुराहरू विभिन्न यस्तो कुराहरू छन् त्यसलाई हामीले छान शुद्धिकरण गर्दै छिमोल्दै छिमोल्दै ऐँजीहरू जस्तो छिमोल्दै छिमोल्दै जानैपर्छ है त्यो सबै काम क्रोध लोभ मोह इत्यादि सवडा रूप शत्रुलाई नाश नगरेसम्म नहटाएसम्म त्यो कालो बादल रूपी ग्रहणलाई नहटाएसम्म हामीले आफ्नो दर्शन गर्न सक्दैनौँ आत्माको दर्शन गर्न सक्दैनौँ आत्माको दर्शन भएपछि परमात्मा परमेश्वरीको दर्शन हुन्छ त्यो परमेश्वरी भनेको श्री स्वस्थानी परमेश्वरी हो है यसरी बुझ्नुहोस् त्यो हुनाले भगवान् श्रीकृष्णले गीतामा के भन्नुभएको छ भने 18 अध्यायमा भन्नु पनि भएको छ ईश्वर सर्वभूतानाम हृद्देशे अर्जुन तिष्ठति भ्रामयन सर्वभूतानि यन्त्रारूढानि माये है त्यो ईश्वर ईश्वरी ईश्वर भने पनि ईश्वरी भने पनि त्यही हो है हाम्रो यो अन्तस्करण जसको अन्तस्करण शुद्ध भएको छ त्यसको हृद्देशमा बसिनु बस्नुहुन्छ अरे सबैको ईश्वर सर्वभूतानाम हृद्देशे अर्जुन तिष्ठति भ्रामयन तर भ्रामयन सर्वभूतानि यन्त्रारूढानि माया तर के भने त्यो मायाले घुमाइरहन्छ कि मायाले घुमाएको हुनाले घुमाएको घुमाइ गरेको हुनाले हामीले त्यो चिन्नै सक्दैनौँ त्यो बादल हटाउनै सक्दैनौँ है मायाको खेल भनेर सुरमा हाम्रो मुकुन्दजीले भन्नुभयो नि आदरणीय उहाँले भजनमा भन्नुभएको थियो है माया भनेको यस्तो चिज छ क्या त्यो के कस्तो छ भन्दाखेरि कुनै पनि यो घुमिरहेको चिजलाई ठम्म्याउन सकिँदैन कि सकिन्छ त के घुमेको त्यो जबसम्म स्थिर हुँदैन त्यो स्थिर नभएसम्म यो हो भनेर भन्न सकिँदैन होइन जस्तै एउटा पङ्खाको अहिले सिलिङ फ्यान छ त्यहाँ एउटा कुनै भगवान्को फोटो टाँसिदिउँ हामीले र पङ्खा चलाइदिउँ भने त्यो फनफन घुमिरहन्छ हामी चिन्दैनौँ नि त जब त्यो स्विच अफ गरेपछि पङ्खा थामिएपछि ठ्याक्कै चिनिन्छ त्यस्तै हाम्रो नदीमा तलाउमा कुनै अब हाम्रो पानीको छाया जहाँ सफा पानी भएको पोखरी छ तलाउ छ त्यहाँ हामीले यसो आफ्नो छाया हेऱ्यो भने आफै देखिँदैन देखिन्छ फोहोर छ भने देखिँदैन नि र त्यसलाई चलाइदियो भने पनि देखिँदैन जबसम्म त्यो साम्य हुन्छ त्यसपछि बल्ल आफ्नो छाया देखिन्छ त्यो छाया भनेको त्यो पानीको जुन त्यो ऐना छ छाया छ जे छ त्यो सबै चित्त हो चित्तको मा चित्त जबसम्म शुद्ध हुँदैन चित्त जबसम्म स्थिर हुँदैन तबसम्म आफ्नो आत्माको दर्शन गर्न सकिँदैन आफ्नो स्वरूपको दर्शन हुँदैन स्वरूपको दर्शन स्वस्थानको स्वस्थानीय हाम्रो परमेश्वरी परमेश्वरको दर्शन गर्न सकिँदैन त्यसलाई अब के गर्नु पर्यो के भन्छ भने पतञ्जली योग दर्शनले के भन्छ भने योगश्चित्तवृत्ति निरोध योगले चित्तलाई शुद्ध गर्छ र शान्त पनि गर्छ योगले चित्तवृत्तिका तरङ्गहरू चित्तका मनमा उठ्ने विभिन्न तरङ्गहरू असङ्ख्य तरङ्गहरू त्यसलाई स्थिर गराउँछ त्यो स्थिर गरिसकेपछि के हुन्छ जब शुद्ध हुन्छ स्थिर हुन्छ मन शान्त हुन्छ त्यो भएपछि अनि हामी तदा द्रष्टु स्वरूपे अवस्थानम भने त्यसपछि द्रष्टाले आफ्नो स्वरूप चिन्दछ आफ्नो स्वरूपको अवस्थितिमा पुग्दछ त
त्यो द्रष्टा भनेको भक्त तपाई हामी तर भित्रको है बाहिरको यो स्थूल आँखाले हेर्ने द्रष्टा होइन भित्रको सूक्ष्म आँखाले हेर्ने द्रष्टा हैन हाम्रो प्रज्ञा चक्षुले हेर्ने द्रष्टा भनेको त्यो यो चर्म चक्षुले हेर्ने द्रष्टा भनेको होइन त्यसले मात्रै अनि बल्ल आफ्नो स्वस्थानीय आत्माको दर्शन प्राप्त गर्छ जबसम्म चित्त शुद्ध हुँदैन त्यो हामीले हामीलाई दर्शन प्राप्त हुँदैन त्यो अब त्यो चित्त शुद्ध अशुद्ध गराउने तत्त्व के हुन्छ त भन्दाखेरि है मैले भर्खर भने काम क्रोध लोभ मोह मद मत्सर आदि यी षड् रिपु भनिन्छ हाम्रो योगको भाषामा चाहिँ पञ्च क्लेश भन्छ है पञ्च राग द्वेष होइन अविद्या अस्मिता अभिनिवेश भन्ने पाँच किसिमको क्लेशहरू हुन्छ त्यो यो अलिक शास्त्रीय कुरा पर्यो त्यो भएर त्यसैको नै अलि त्यसैको नै पछि अभिव्यक्ति हुने काम क्रोध लोभ मोहबाट हुने हो त्यो भएर मैले यहाँहरूलाई भनेको हो किनभने शास्त्रीय कुराहरू चाहिँ अब यो शास्त्रको गर्दाखेरि अलिकति अल्मलिन सक्छ बुझ्ने भाषामा भन्नुपर्छ हामीले यस्तो ठाउँमा होइन अब हामीहरूको त्योभन्दा नै अझ सूक्ष्म पासहरू यिनीहरूलाई पास भन्छ पास भनेको जसले बाँध्छ हामीलाई बाँधेर राखेर बन्धनयुक्त गर्दछ नि त्यो बन्धनयुक्त गर्ने त्यो डोरीलाई पास भन्छ पासो भन्छ पासो हो नि त्यो पासयुक्त भएपछि पशु हुन्छौँ हामी सबै पशु हौँ हामीलाई केही न केही पासले बाँधेको छ होइन यही काम क्रोध लोभ मोह मद मत्सर राग द्वेष अभिनिवेश अविद्या यी सबै क्लेशहरू त्यो बाहेक अर्को सूक्ष्म क्लेशहरू पनि छन् सूक्ष्म पासहरू छन् पाशुपत योगमा के भनिन्छ भने घृणा लज्जा भय शङ्का जुगुप्सा चैव पञ्चमी होइन जातिशीलम जाति कुलशीलम चैव अष्टपासौ प्रकृतिता भनेर त्यति सूक्ष्म छ घृणा लज्जा पनि पास हो घृणा केही चिजकोलाई अति घृणा गर्नु पनि वस्तुलाई पनि मान्छेलाई पनि घृणा गर्नु पनि त्यो पनि पास हो त्यो पनि क्लेश हो त्यो पनि पाप हो भयो डराउने सदा डराइराख्ने त्यो कोरोनामा मान्छे कति डरायो कोरोनाले त हामीलाई सबैलाई भयग्रस्त बनाएर कति मान्छे रोगी भए नि डरले पनि कोरोना लाग्छ भने डराएर पनि धेरै मान्छे रोगी भए होइन घृणा लज्जा भय शङ्का शङ्का मात्रै गरिराख्ने शङ्का गर्नेको कहिले पनि बुद्धि ठेगानमा हुँदैन जुगुप्सा जुगुप्सा भनेको फेरि यहाँ पनि आयो त्यही परनिन्दा परचर्चा अनि जातीय अभिमान म त राजसी खानदानको मान्छे हो म फलानु धनी कुलको मान्छे हो म यहाँ मिलिट्रीको जर्नलको सन्तान हो भनेर घमण्ड गर्ने कुलको घमण्ड गर्ने म फलानु पण्डितको छोरा ठुलो पण्डितको छोरा सिल त्यसै गरी मेरो यस्तो हाम्रो त यस्तो छ स्वभाव हाम्रो संस्कार हो त्यो पनि पास हो त्यो पासयुक्त भवे जीव पास मुक्त भवेत शिव भने पाशुपत युगमा के भनिएको छ भने पासयुक्त भवे जीव पास मुक्त भवेत शिव जबसम्म हामीलाई पासोले बाँधिरहन्छ तबसम्म हामी पशु पशु भनेको चार खुट्टे जनावर मात्रै होइन हामी सबै पशु केही न केही पासले धेरै थोरै होला मेरो बढी होला तपाईँको कम होला तपाईँ कुनै चिजमा बढी होला मेरो कम होला तर सबैमा यो पासो क्लेशहरू छ यसलाई नै चित्तवृत्ति भन्छ चित्तका वृत्ति भन्छ त्यसलाई निरोध गर्नु भनेको यसलाई हटाउनु नै योगको लक्ष्य हो अब यहाँ यहाँ हाम्रो स्वस्थानीलाई चिन्नको लागि यसैको लागि हाम्रो धेरै मन्त्रहरू कथाहरू विभिन्न किसिमको वर्णन छ धेरै राम्रो राम्रो वर्णन छ यो स्वस्थानीको चलन चलेको कहिलेदेखि होला भन्दाखेरि मेरो अन्दाजमा सत्रौँ शताब्दीतिर जुन पहिलाको स्वस्थानी हामी बच्चा बेलामा पढ्ने स्वस्थानी कस्तो थियो भने भया गर्या भन्या भन्ने शब्द आउँथ्यो कि पुरानो स्वस्थानी थियो भाषाको
त्यो 16-17 शताब्दीमा कुनै पण्डित उपाध्याय वेदान्ति पण्डितले लेख्नु भएको रहेछ, मैले कहीँ पढ्या थिएँ। अनि त्यो पुरानो भाषामा थियो, अहिलेको गोर्खा भाषा भन्छ नि, पुरानो भया गर्या भन्या भन्या भन्छ नि, त्यस्तो भाषा थियो, हामीले पढेको हो। अहिले त्यो त्यस्तो भाषा पाइँदैन, अहिले अलिकति यो नयाँ भाषामा आएको छ, होइन? अनि त्यो स्वस्थानी कस्तो चलन भन्दाखेरि, हाम्रो घर घरमा बेलुकाको खाना खाइसकेपछि रात्रिको खाना खाइसकेपछि जाडो महिना पर्छ नि, अनि सबैजना त्यो गुजमुट भएर एकै ठाउँमा बस्ने, हजुरबा बा आमा दाजुभाइ सबै, त्यो बेला परिवार पनि ठुलो थियो, धेरैजना दाजुभाइ थियो, हाम्रो त 10 जना, 5 जना दाजुभाइ 5 जना दिदीबहिनी हामी त, होइन? अनि सबैजना जम्मा भएर यसरी फुल असिता हातमा लिएर यो मन्त्र पाठ गर्दै कथा सुन्दै, अनि प्रसाद पनि खानको लागि हामी लालायत हुन्थ्यौँ। अनि हामीलाई निन्द्र त लागे पनि त्यो प्रसाद हुन्छ, त्यहाँ मिठो मिठो प्रसाद राखिदिनु भएको हुन्थ्यो बा आमाहरूले, होइन? अनि अब सुत्ने मान्छेले खाना नपाउने, अनि त्यो प्रसाद खानको लोभले कथा सुनेर बसिरहनु पर्थ्यो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि, हामीलाई कथा सुन्ने ज्ञान त भयो नि, होइन? अनि के बाले के चलन चलाइदिनु भयो भने हामीलाई, अनि प्रत्येक दिनमा दिन एउटाले भन्ने, आज एउटाले भन्ने, भोलि अर्कोले भन्ने। अनि मैले सुरु सुरुमा त अब हामीले त अक्षर भर्खर भर्खर चिनेको नि, न ओम नमो बागेश बागेश्वराय, होइन? हामी पहिला पढ्ने सिलेटमा पढ्ने हो नि, होइन? सिलेटमा हामीले ओम नमो बागेश्वराय, अनि हामी नमो बागेश्वराय मेरो पेटमा भोक लाग्यो भनेर भन्दै हामी हिँड्थ्यौँ, होइन? हामीले पढ्ने क ख ग ग, त्यसपछि त्यो बेलामा हामी स्वस्थानी भन्न थाल्यौँ। त्यो स्वस्थानी भएको सुरुमा हामीले पाठ गर्दाखेरि, कथा पढ्दाखेरि चाहिँ एक एक अक्षर अड्की अड्की भन्नु पर्थ्यो, अनि हाम्रो बाहरूले दाईहरूले त्यसलाई करेक्सन गरिदिनुहुन्थ्यो। पछि एक महिना पछि त फररर भन्ने भयो, एक महिनामा, होइन? त्यसरी के हुन्छ भने, बच्चाहरूलाई यो पढ्न सक्ने क्षमता, शुद्ध मन्त्र पाठ गर्ने क्षमता बढाउँदो रहेछ। यो चाहिँ हाम्रो बच्चादेखिको अनुभव हो। त्यसकारण आफूले भन्ने भन्दा, हाम्रो बुवाले कहिले पनि स्वस्थानी भन्नु भएन, बुवा र आमाले हामीलाई नै लगाउनु, आज एउटाको भोलि अर्को पाल, अनि अलि जान्ने भएपछि उसलाई कम, नजान्नेलाई अलिक बढी बढी, अनि फेरि दोहोऱ्याएर पनि अध्याय भन्ने, त्यो एक अध्याय सिद्धिएपछि मिठो लाग्यो भने अर्को पनि भन् भन्यो, अन्त हम्मे हम्मे पर्थ्यो हामीलाई, होइन? अनि यसरी चाहिँ हामी कथा भन्थ्यौँ। यो एउटा कल्चर थियो हाम्रो, यो जोइन्ट फेमिलीको कल्चर। त्यो बेला मोबाइल थिएन, टिभी थिएन, कुनै एउटा मनोरञ्जनको साधनहरू यस्तो बाहेक केही पनि थिएन। सबैजना बसेर कथा सुनिने त्यही नै मनोरञ्जन थियो, त्यही नै ज्ञान थियो, त्यस्तो किसिमको हाम्रो प्रथा। अब अहिले त्यस्तो सम्भव धेरैको घरमा छैन, तथापि मैले देखेको छु फेसबुकतिर, विभिन्न ठाउँमा, टिभीहरूमा अझै पनि छ, र गाउँघरमा पश्चिमतिर म जाँदाखेरि पनि स्वस्थानी भन्ने चलन रहेछ, पूर्वमा पनि छ, इन्डियामा, इन्डियाका नेपालीहरूको घरमा पनि छ, मैले नैनतालमा भेटेको छु, है? अब कहीँ दार्जिलिङमा पनि कसै कसैले भन्छन्, मैले एउटा त हाम्रो कल्चर हो कि, किन भन्दाखेरि त्यो बेलामा कसैले स्कुल थिएन, पढ्ने कुनै चलन थिएन, पढ्ने भनेको ए स्वस्थानी पढ्ने, रामायण पढ्ने, रामायण महाभारतहरू पढ्ने, यो भगवान्को कथा भएका यो मापमा बाहेक कुनै उपाय थिएन, यसैबाट नै शिक्षा लिने हो। त्यो बेलाको शिक्षा भनेको यही स्वस्थानी, रामायण, महाभारत, अनि पहिला त संस्कृतमा थिएन। आदिकवि भानुभक्तले उहाँले नेपालीमा उल्था गर्नुभएको पहिलोचोटि हो, उहाँले त्यो बेलासम्म उल्था नगरेसम्म रामायण नेपालीहरूलाई थाहा थिएन, त्यो बाबुबाजेहरूले अलिअलि कथा सुलुक भनेको मात्रै हो भन। चक्रपाणी चालिसेले महाभारत नेपालीमा उल्था नगरेसम्म महाभारत पनि थाहा थिएन, र यो भगवान् यो शिव पार्वतीको कथाहरू पनि यो मान्छे जसले जुन पण्डितले यो नेपालीमा बनाउनु भयो त्यो बेलासम्म थाहा थिएन। भानुभक्तको रामायणभन्दा पहिलाको पुस्तक हो स्वस्थानी नेपालीमा, त्योभन्दा पहिला, भानुभक्त त 18 शताब्दीका हुनुहुन्थ्यो,
आदिकवि हाम्रा हैन त्यो भन्दा पहिला स्वस्थानी हो त्यो स्वस्थानीको बडा महत्व छ त्यो उनाले त्यो स्वस्थानी घर घरमा चल्ने अब यसमा के गर्न पर्यो भने हाम्रो एउटा मेरो आग्रह चाहिँ के छ भने यहाँहरु सबैलाई दर्शकवृन्द यो स्वस्थानी सरसर्ती पढ्छौ नि हामीले कथाहरु पढ्छौ कति कुरा पत्यार नलाग्ने कुराहरु पनि छन् कति कुरा विसंगतिका कुराहरु पनि छन् कति कुरा नमिल्ने कुरा पनि छ त्यो कुरा हामीलाई हामीलाई त ठिकै छ तर अब विधर्मीहरु कसैले अथवा कसैले अलि हामीलाई होच्याउन खोजेर तिमीहरु कता यस्तो पनि भन्ने गर्ने गरेको छ बेला बेलामा त्यसलाई हामीले जवाफ दिन तयार हुनुपर्छ र त्यो कस्तो भने त्यो बेलाको हाम्रो कल्चर संस्कृति त्यो बेलाको हाम्रो परिवार त्यो बेलाको चालचलन परिवेश दुःख को एउटा दृश्य हो के यो चित्र हो जस्तै गोमा ब्राह्मणीलाई सात वर्षको छँदै ब्याह गरेर दिनु पर्यो शिवभट्ट ब्राह्मणले होइन सात वर्षको बालिकालाई सत्तरी वर्षसम्म ब्याह गराइदिने कहाँसम्मको घोर अन्याय हो त त्यो त अन्याय हो नि के भयो भन्दाखेरि श्राप दिएको भन्ने श्राप दिएको होइन चलनै त्यो थियो मेरो आमा पनि नौ वर्षमा बिहा गर्यो हामी त्यो हाम्रो आमाहरू त्यो बेला त्यही त हो नि नौ वर्ष दस वर्ष एघार त्यस्तै हो के भइदियो भने अक्षता भन्ने त्यहाँ प्रसङ्ग आउँछ अक्षता केलाई राखेकी थिइन् नि गोमा ब्राह्मणीले जब शिवभट्ट ब्राह्मणको पहिला सन्तान थिएन उहाँले सिद्धेश्वर गणेशको व्रत आराधना गर्नु कठोर आराधना गर्नु तपस्या गर्नु गर्दाखेरि गणेशजी खुसी भएर त्यो सुनकै होइन प्रतिमा उहाँलाई लाभ भयो त्यसपछि अब मलाई त सम्पत्ति त भयो भगवान् मलाई सन्तान भएन भने सन्तान त तिमीलाई अब लेखेको त थिएन अब तपस्या गरिहाल्यौ तिमीले एउटा पुत्रीको रूपमा पाउँछौ भनेर गोमा ब्राह्मणीलाई होइन त्यो गोबरले होइन गोबरको उसमा गोमय रूपमा उत्पत्ति भएको भएर गोमा भनेको है बिस्तारै हुर्किँदै गयो बिस्तारै ठुलो हुँदै गएपछि उहाँहरू चाहिँ नि स्नान गर्न देउता थान गएको बेलामा धेरै धर्म गरेको हुनाले इन्द्रको आसन ढगमा गायो अरे के भनेको त धेरै धर्म गर्न नहुने भन्ने त्यस्तो पनि कहीँ हुन्छ र त्यो नहुनु पर्ने हो तर भयो विश्वामित्र ऋषिले तपस्या गर्दाखेरि इन्द्रको आसन ढगमा गए अरे इन्द्रले मेनुका पठाइदिए तपस्या भङ्ग गर्न यो यस्तो धेरै प्रसङ्ग हाम्रो पुराणहरूमा आउँछ क्या भन्दाखेरि धेरै धर्म पनि गर्न नहुने रहेछ कि हो तपस्या गर्नु भने भन्ने शङ्का त हुन्छ हामीलाई हुन्छ कि हुँदैन तर त्यो विधान रहेछ मैले पछि धेरै अनुसन्धान गरेँ धेरै पुराणहरू हेरेँ धेरै शास्त्रहरू हेरेँ त्यो कारण के रहेछ भने हामी मरेर गएपछि पुण्य धेरै धर्म गरेपछि त स्वर्ग जान्छौँ नि त्यो स्वर्गमा हामीले केही काल भोग गरेपछि फेरि फर्केर यी मर्त्यलोकमै आउनुपर्छ होइन तेतम भुक्त्वा स्वर्गलोकम विशालम पुण्य छिन्ने मर्त्यलोकम विसन्ति त्यो पुण्य छिण भएपछि फेरि मर्त्यलोकमा आउनुपर्छ हामी त्यो स्वर्गलोकमा जान्छौँ नि त पहिला पितृ भएर जान्छौँ पितृपछि अनि स्वर्गमा जान्छन् उहाँहरू हामीभन्दा माथिको लोक के छ पहिला गन्धर्व लोक छ त्यसपछि पितृलोक छ त्यसपछि स्वर्गलोक छ त्यसपछि देवलोक छ त्यसपछि इन्द्रलोक छ त्यसपछि आएर सिद्धहरूको लोक छ बृहस्पतिहरू सिद्धहरू आजान अजान लोक भन्ने छ त्योभन्दा माथि प्रजापत्य लोक छ त्योभन्दा माथि ब्रह्मलोक छ त्यो त्यहाँ ब्रह्म आब्रह्म भुवनान लोका पुनरावर्तित अर्जुन भन्नुभएको छ भगवान् कृष्णले ब्रह्मलोकसम्म गए तापनि फर्केरै आउनुपर्छ तल्लो लोकबाट माथि लोकमा जाँदाखेरि जति धेरै धर्म गर्यो पुण्य गर्यो त्यति माथिल्लो लोकमा जाने धेरै वर्ष बस्न पाउने क्या त्यसो आयु पनि र आनन्द पनि धेरै हुँदो रहेछ जस्तै स्वर्गलोकमा बसेको त्यो हाम्रा पितृहरू भन्दा त्योभन्दा माथिको देवलोकहरूले धेरै भोग गर्दा रहेछन् देवताहरूले देवताहरू बस्ने लोक अलगै छ मान्छेले पुण्य प्राप्त गरेर त्यहाँ भोग गर्ने आनन्दको भोग गर्ने स्वर्गलोक अलगै छ पितृलोक अलगै छ गन्धर्वलोक अलगै छ त्योभन्दा नि माथि देवलोक छ देवताहरू मात्रै बस्ने होइन त्यसपछि इन्द्रलोक छ अब त्यो जति बढी धर्म गर्यो त्यति माथि चढ्दै गएपछि त्यो इन्द्रहरूले देवताहरूले के गर्छ भने
हामी भन्दा माथि जान यसलाई दिन भएन भनेर विघ्न बाधा गर्न आउँथ्यो। यो एउटा चाहिँ नि विधान रहेछ क्या, यो एउटा विधान छ। त्यो विधान के भन्दाखेरि त्यहाँ फेरि मोक्ष त्यो ब्रह्मलोक भन्दा नि माथि धेरै धर्म पुण्य गऱ्यो भने त माथि फेरि हजुरको शिवलोक वैकुण्ठ लोक छ नि त्यहाँ त्यहाँ पुगेपछि फर्केर आउनु पर्दैन, फेरि ब्रह्मलोक लोकसम्म फर्केर आउनुपर्छ। त्यो कैलास वैकुण्ठमा पुगेपछि फर्केर आउनु पर्दैन, त्योभन्दा माथिको त्यो मोक्ष पद भयो। त्यो मोक्ष जसले प्राप्त गर्छ त्यसले मात्रै पाउँछ। अब त्यो के इन्द्रहरूले देवताहरूले के गर्छ भने हामीभन्दा माथिल्लो लोकमा जान लाग्यो भनेर त्यो खुट्टा समाउने क्या है। यो बौद्ध दर्शनमा बुद्ध धर्ममा पनि जब बुद्ध भगवान्ले चाहिँ पहिला उनी सिद्धार्थ भन्दाखेरि तपस्या गरे, घोर तपस्या गरे, 7 वर्ष उनले चाहिँ नि लगातार तपस्या गरे है। त्यसमा उनले पछिल्लो पचौरी 49 दिन लगातार तपस्या गरे गयामा, बोध गयामा पिपलको रुखमुनि तपस्या गर्दाखेरि उनको तपस्या पूर्ण हुन लाग्यो भनेर मार आउँछ। मार भनेको राक्षस त्यहाँ पनि छ। अनि के गर्छ भन्दाखेरि उसले विभिन्न किसिमबाट पहिला फकाउँछ, तिमी यो किन गरेको, तिम्रो यो काम होइन, तिमी त राजकुमार, तिमीलाई यो दिन्छु ऊ दिन्छु, तिमीलाई यो पद दिन्छु, त्यसो नगर भनेर फकाउँछ। मानेन भने अनि विभिन्न त्यो के गरेर विघ्न बाधा गरेर भत्काउनु खोज्छ। त्यसै गरेर हाम्रो कठोपनिषद्मा पनि नचिकेता भन्ने ब्राह्मण पुत्र छ, फेरि ऋषिका पुत्र, उनी यमराज कहाँ जाए नि ब्रह्म विद्या सिक्न जान्छन्। अनि त्यो त्यो केटा त साह्रै तीक्ष्ण रहेछ, साह्रै मेधावी। यमराजले के भन्नुभयो भने अब अनेक किसिमको लोभ लालच दिनुभएको छ क्या, तिमीलाई यो दिउँला त्यो दिउँला, किन चाहियो तिमीलाई ब्रह्म विद्या भनेर। उसले मान्नेमा होइन म त नलिकन जानै जान्छ, त्यो लोभ आउँछन् क्या। योग हाम्रो पातञ्जल योग सूत्रमा पनि विभूति पापमा एउटा सूत्र रहेछ, विभूति पापमा एउटा सूत्र रहेछ। त्यो जब कैवल्य प्राप्त हुन लागेको बेलामा त्यहाँ चाहिँ नि विभिन्न उपस्थान देवताहरू गण देवताहरू उनीहरू आएर विघ्न बाधा गर्दछन् क्या जान नदिनलाई। त्यो स्थानुप निमन्त्रणे सङ्गस्मयाकरणम है पुनर् अनिष्ट प्रसङ्ग, त्यहाँ चाहिँ त्यसमा लोभ लालच नपर्नु अघि बढ्नु भनेर। त्यस कारण यो हुन्छ। अब अक्षता भनेको चाहिँ छेद विच्छेद नभएको हो, छेद विच्छेद नभएको। हामीले अक्षता चढाउँदाखेरि भगवान्लाई चढाउँदाखेरि हामीलाई टिका लगाउँदाखेरि दसैँमा पनि त्यत्रो टिका लगाउँछौँ नि त अक्षताको, अक्षता र अभिर्के मुछेर गर्छौँ। त्यो कुड्केको गर्ने हुँदैन, कुड्के भनेको क्षत भयो, कुड्का हुन्छ नि सग्लो चढाउने, त्यो केलाउनु हुन्थ्यो हाम्रो आमाहरूले थालमा राखेर यसरी सग्लो अक्षता पो चढाउने हुन्थ्यो, छेद विच्छेद भएको चढाउने होइन नि। त्यही अक्षता केलाइरहेको नि बिचरा गोमाले पूजा गर्नको लागि है। अनि त्यो अक्षता भनेको कुमारी हो, अक्षता भनेको कुमार हो, बिहा नभएको, अरूलाई अरूले बिहा गरेको छ त बिहा गर्ने चलन त कहीँ पनि छैन संसारमा हो। त्यो अक्षता भनेको कुमारी हो, अक्षता भनेको कुमार हो। त्यो अक्षतालाई बिहा गर्नु पर्यो भनेर त्यो रजस्वलालाई क्षत मानिएछ क्या। पछि रजस्वला भएपछि त क्षत भयो, बिग्रिया जस्तो भयो नि त। त्यसलाई नै अलिकति अरू प्रसङ्ग दिएर त्योभन्दा अगाडि बिहा गर्नु चलायो। 12-14 वर्षमा केटीहरू रजस्वला हुन्छन् भने त्योभन्दा अगाडि बिहा गर्ने, तर हाम्रो धर्ममा त्यो होइन, स्वयम्वर गर्ने हो नि हाम्रो, आफैले वर चुन्ने, आफ्नो पुरा त्यहाँदेखि यौवन प्राप्त गरेपछि पढे लेखे गरि भइसकेपछि त्यसपछि आफैले वर चुन्ने। त्यो उनीहरूले त्यो त महादेवले पनि त विष्णु भगवान्लाई दिइसक्नु भएको थियो नि त हिमालय राजले, र उहाँ त गएर भाग्नु भयो, वनमा गएर सखीहरूले लिएर गए, उहाँलाई पनि अधिकार त थियो त। अनि हामीले नपाउने, हाम्रा छोरीहरूले दिदीबहिनीले जाने नि आफ्नो वर चुन्न नपाउने, पाउनु पऱ्यो नि त। तर पुरा स्वयम्वर हो त्यो चाहिँ नि, त्यसलाई नबुझेर पछि विकृति आएको है, त्यो चाहिँ नबुझेर हो। त्यस यस्तो कुराहरू चाहिँ बुझाउँदै लाने हो, किन यसरी चाहिँ तपस्या भङ्ग हुन्छ, अचेता भनेको के हो, यस्तो कुरा बिस्तारै बिस्तारै हामीले बुझाउँदै जानुपर्छ। हामीसँग यसको जवाब छ, हामीसँग यसको जवाब छ, सबै नहोला, धेरै प्रश्नको जवाब हामीसँग छ, हामी दिन सक्छौँ। कसैले प्रश्न गर्नु हो भने यहाँभित्र भएका जति पनि विसङ्गति भनेर जस जसले कोट्याउँछ
होइन मैले सकेसम्म म दिन सक्छु, एक दुईवटा छैन भने म भन्दा माथिका पण्डितहरू पनि, म त त्यस्तो पण्डित होइन, म मेरो चाहिँ बेसिक चाहिँ म त इन्जिनियर थिएँ, मेरो पेसा त्यहीँ आर्मी जागिर थियो मेरो, मेरो चाहिँ वास्तव पेसा चाहिँ त्यो पण्डित चाहिँ पेसा होइन, तर म यसमा रुचि राख्ने भएर भनेको मैले योग। त्यही भएर योगमा त अहिले सबैजना हुनुहुन्छ, योग विद्या सबभन्दा राम्रो है, योग विद्या मार्फत शिष्यस्थानीको दर्शन प्राप्त हामी गर्न सक्छौँ। त्यो दर्शन प्राप्त गर्नको लागि मायालाई तोड्नु पर्यो होइन, जीव माया भने अज्ञान, माया भने अज्ञान हो, त्यसलाई हामी तोड्न सक्छौँ। तर महामाया भनेको दैवी यसा गुणमय मम माया दुरत्यया मामेव ये प्रपत्यन्ते माया मे ताम तरन्तिदे, गीतामा भन्नुभएको छ। यो जीव, यो जीवात्मा हुने यो मायालाई हामी तोड्नु क्रस गर्न सक्छौँ, अज्ञानलाई नाश गर्न सक्छौँ, तर माया माया रूपी गहिरो सागरलाई हामीलाई पार गर्न सक्दैनौँ, डुङ्गा लिएर पार गर्न सक्छौँ, सक्दैनौँ नि त।